नमस्कार सबैजनालाई। विशेष हिजोको जुन यो वार्ता दिल्लीमा बोलाइयो माननीय गृहमन्त्री अमित शाहजीको अध्यक्षतामा जुन यो वार्ता ट्राइपर्टेट टक्स हिजो सुरुवात भयो, यसको लागि हामी गृहमन्त्रीज्यूलाई साथसाथै राज्य विष्टलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको अथक प्रयासमा यो वार्ता सफल भएको, साथसाथै गठबन्धन दलका साथीहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अनि हिजोको वार्ता सम्बन्धी हामी धेरै नै सेटिस्फाइड छौँ। हामी 100% सेटिस्फाइड छौँ। हिजोको वार्ता सफल बनेको छ। अनि हिजोको वार्ताले के जाहेर गरेको छ भने गोर्खाहरूको समस्यालाई सुन्ने कार्य हिजोदेखि सुरु भएको छ। माननीय गृहमन्त्री अमित शाहज्यूले सुन्ने काम सुरु गर्नुभएको छ। हिजो धेरै लामो चर्चा परिचर्चा 1.5 घण्टा जस्तो वार्ता बसियो अनि 1.5 घण्टाको वार्ता धेरै चर्चा भए तापनि हैन, एक दुईवटा कुरा हामी यहाँ राख्न चाहन्छौँ। विशेष हिजो गृहमन्त्रीज्यूले भन्नुभयो तपाईहरु नसुर्ताउनुस्, तपाईहरुको समस्याको समाधान हामी गर्छौँ। अर्थात् गृहमन्त्रीले म गर्छु भनेर जुन एउटा वचन दिनुभएको छ, हामी धेरै सेटिस्फाइड छौँ। किनभने गृहमन्त्रीज्यूले नै हो जसले हामीलाई न्याय दिन सक्नुहुन्छ। हामी उहाँसँग विश्वास त छौँ र भरोसा हामी उहाँमाथि गरेका छौँ। र हिजो विशेष गरेर पश्चिम बङ्गाल सरकारले प्रतिनिधि पठाउँछ या पठाउँदैन, वार्तामा सामेल हुन्छ हुँदैन भन्ने जनताको मनमा त्यो एउटा प्रश्न थियो। हिजोदेखि त्यो प्रश्नको पनि प्रत्युत्तर पाएको छौँ। राज्यबाट पनि एकजना अफिसियललाई पठाएर हिजोको यो ट्राइपर्टेट टकमा प्रतिनिधि पठाएर पार्टिसिपेसन दिइसकेको छ। यसको निम्ति पनि हामी राज्यलाई धन्यवाद दिन चाहन्छौँ। र गृहमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ कि राज्यबाट जुनियर अफिसियल आएको कारणले गर्दा अब सिनियर अफिसरलाई अर्थात् चिफ सेक्रेटरीलाई आउँदो दिवाली पछिको विदिन नोभेम्बरको ट्राइपर्टेट दोस्रो राउन्डको ट्राइपर्टेट टक्समा बोलाइने र पश्चिम बङ्गालको राय अर्थात् ओपिनियन के छ त्यो सुन्ने, त्यसपछि गृहमन्त्रीज्यूले ठोस निर्णय लिने जुन हिजोको वार्तामा उहाँले बताउनु भएको छ, यो हाम्रो लागि एकदमै स्वागत योग्य विषय हो। अनि म हिजोको वार्ता सफलता भएको निम्ति हिजोको वार्ता दिल्लीमा सक्सेस हुनु जुन एउटा पछाडि शक्तिको हात थियो, त्यो शक्ति हो जनता जनार्दन। र म जनतालाई विशेष धन्यवाद दिन्छु। जनताको माया, भरोसा, विश्वास र आशीर्वादको कारणले गर्दा हिजो गठबन्धन दल तमामले दिल्लीमा गएर गृहमन्त्रीज्यूसँग गोर्खाहरूको हाम्रो समस्याबारे अवगत गराउने, बातचित गर्ने, समस्या समाधान हेतु हिजोदेखि चर्चा सुरु गरिएको छ। र अब म यति भन्न सक्छु कि हाम्रो समस्याहरूको समाधान गर्नको लागि अब हामी एक स्टेप अघि बढेका छौँ। अनि धेरैले यसो पनि भनेका हामीले सोसियल मिडियामा गनगनाहट सुन्यौँ कि अपोजिसनका साथीहरूले एउटा भ्रमित समाचारहरू पनि फैलाउँदै थिए कि हिजोको वार्ता बस्यो तर रित्तो हात गयो, रित्तो हातै फर्केर आयो भन्ने भनाइ छ। हेर्नुहोस्, जिटिए जस्तो असंवैधानिक व्यवस्था 2011 मा 11 पल्ट त्रिपक्ष वार्ता गरेर भित्राइएको, जनताले नचाहेको व्यवस्था जबरजस्ती पहाडको राजनीतिक दल मिलेर दलको कारणले गर्दा थोपिएको, त्यो थोपिएको असंवैधानिक व्यवस्थाले लथालिङ्ग बनेको गोर्खाको समस्या र पहाड तराईको समस्या, डुवर्सको समस्यालाई समाधान गर्नु एउटा वार्तामा त काफी छैन भन्ने कुरा हामीलाई थाहा छ र जनतालाई पनि थाहा छ। यसैले आउँदो जुन यो दिवाली पछिको वार्ता बोलाइएको छ, दोस्रो राउन्डको टक्स ट्राइपर्टेट टक हुन्छ अनि त्यसमा गृहमन्त्रीज्यूले स्टेटको एउटा राय सुन्नु किन जरुरी पर्यो भन्दाखेरि चाहिँ स्टेटले भोलि आरोप लाउला कि हामीलाई मौका दिएन गृहमन्त्रीज्यूले दार्जिलिङ समस्याको समाधान गर्दै गर्दा र फेडरल स्ट्रक्चरमा स्टेटको राय लिएन भन्ने सायद उहाँहरूको भनाइ हुनसक्छ। त्यसैले गृहमन्त्रीज्यूले त्यो कुरा सायद सोच्नु भयो होला। अनि विशेष यो वार्ता हिजो सफल बनेको छ। अब दोस्रो राउन्डको टक सुरु हुँदैछ, यसको लागि म जनतालाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईको बात गर्दै भयो भने है तपाईहरुले वार्ता सफल भएको हैन भन्दै तपाईको पार्टी कार्यालयमा मिठाई बाँड्नु भयो, तर पहाडको जनताले हैन अहिले हाम्रो माध्यम हामीलाई उहाँले सोध्नु हुँदैछ कसरी चाहिँ के को आधारमा चाहिँ यो सक्सेस भयो भन्ने प्रश्नहरू आइरहेको छ। अर्को कुरा के भन्नाले एउटा यो जुन चाहिँ आश्वासन छ हैन, उहाँले एउटा वचन मात्रै दिएको छ, वचनलाई मात्रै पनि तपाईले कसरी के अरे सफल भयो भनेर भन्नुहुन्छ। हेर्नुहोस्, हिजो कसरी सफल भयो भन्दा चाहिँ हिजोभन्दा अगाडि हिजो छोडेर हैन, हिजोको दिन छोडेर 11 तारिकसम्म पहाडमा एउटा माहौल बनाइयो कि अपोजिसनका साथीहरूले यो वार्ता हुँदैन, चिया र बिस्कुट खाने वार्ता हो, अर्थात् यो टक्स हुँदै हुँदैन, यो अनअफिसियल हो। विशेष त हिजोको दिन त छुट्टी छ भनेर धेरै एउटा यस्तो भ्रमिक कुराहरू जनतामा फैलाएका थिए।
तर हिजो जो गृहमन्त्रीज्यू प्रेस इन्फर्मेसन ब्युरो PIB गृह मन्त्रालयबाट एउटा यहाँनिर हिजोको मिटिङमा के भयो, के चर्चा परिचर्चा भयो त्यो यहाँनिर जारी गरेको छ अफिसियली। अनि देशको ठुल्ठुला प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाले हिजोको न्युजलाई कभरेज गरेको छ गृहमन्त्रीको नर्थ ब्लकबाट। यसैले हिजो जो हुँदैन भनेको चिजहरू, अपोजिसन साथीहरूले लगाएको चिजहरू गृहमन्त्री स्वयं पनि बस्नुहुन्न कि बस्नुहुन्छ त्यो खालको एउटा भ्रम फैलाएको थियो। तर हिजो गृहमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ। यहाँ हेर्नुहोस्, केंद्रीय गृहमंत्री श्री अमित शाह ने सभी संबंधित पक्षों की बात सुनी और नवंबर 2021 में पश्चिम बंगाल सरकार की दलीलों को सुनने के लिए दूसरे दौर की वार्ता करने का फैसला लिया। फैसला किया भनेको छ। हेर्नुहोस्, हिजो हाम्रो समस्या के हो, गोर्खाको समस्याको समाधान के हुन्छ, कसो हुन्छ, त्यो व्यापक चर्चा परिचर्चा भएपछि यो दोस्रो राउन्डको वार्ता बोलाइएको। किनभने जनतालाई पनि थाहा छ कि एकैपल्टको वार्तामा सबै कुरो छिनोफानो हुँदैन। यो सिरिज अफ टक्स हो हैन, 2-3 वटा टक्स अझै पनि हुन सक्छ। हामी विश्वस्त छौं। हेर्नुहोस्, यी टक्स भनेको कुरो वार्ता सुरु भएपछि त पहिलो राउन्ड दोस्रो राउन्डमा त आश्वासन त पाइने हो। जबसम्म फाइनल हुँदैन तबसम्म त हातमा के आइपुग्ने त होइन नि त। यसैले जनताले विश्वास गरेको, भरोसा गरेर गृहमन्त्रीजी अमित शाहको भनाइलाई सुनेर लेबुङको उहाँले जुन चुनावी जनसभामा वचन दिनुभएको त्यो पुरा गर्नुभएको छ। अब हिजोभन्दा अगाडिसम्म त्यो सही थियो कि बीजेपीले हामीलाई न्याय दिँदैन, बीजेपीले हामीलाई टक्स गराउँदैन, हाम्रो समस्या सुन्दैन भन्ने जुन आरोप थियो त्यो सही थियो। तर हिजोदेखि यता ती तमाम कुराहरू खारेज भयो, किनभने त्यसको वैधता रहेन कि गृहमन्त्रीले हामीलाई दिनको लागि, हाम्रो समस्या समाधान गर्नको लागि उहाँले वार्ता सुरुवात गर्नुभएको छ। यो सबैभन्दा ठुलो चिज हो। किन कमसे कम हाम्रो समस्यालाई गृहमन्त्रीज्यूले सुन्नु हुँदैछ। उहाँले लद्दाखको समस्या सुन्नुभयो, काश्मीरको समस्या सुन्नुभयो, नागाल्यान्डको, मिजोको समस्या, आसामिसहरूको समस्या सुन्नुभयो अनि तमाम त्यो समस्याहरू सुनेर उहाँले समाधान गरिसक्नु भएको छ। अब यो अनुकूल समय हो, यसपालि गोर्खाहरूले पाएको यो समय हो। यसमा निश्चित तौरमा यो ट्राइपार्टाइट टक्सले दार्जिलिङ पहाडको दीर्घकालीन जुन माग छ, जुन समस्याहरू छ, यसको समाधान 100% हुन्छ। सन्दीपज्यू, यसमा जोड्न चाहन्छु है। तपाईँले भन्नुहुँदैछ यो फेरि पनि तपाईँले घरिघरि भन्नुहुँदैछ सफल भएको नै मान्नुहुँदैछ है। यो विपक्षीले लगाएको जुन चाहिँ आरोप छ है कि तपाईँहरू गएर त्यहाँ वार्ता गर्नु मात्रै हो, बात मारेर निस्किनु मात्रै हो भन्ने, तर कहाँ त्यो पनि सही भएको जस्तो देखिँदैछ। अन्त आएर त वार्ता नै त भयो, पाउने त केही भएन। कि विगतको दिनमा के थियो भने तपाईँहरूकै होइन अन्तर्वार्तामा सायद तपाईँले पनि भन्नुभएको थियो त्यसमा, र स्वयं संसद राज्य विष्टज्यूले पनि केही न केही राम्रै हुन्छ, केही न राम्रो कुरो पाइन्छ भनेर जानुभएको हो नि त एक दिन अगाडि। तर पाउनु त केही पाएन, त्यहाँ आश्वासन मात्रै त पाइयो। अन्त यसलाई चाहिँ तपाईँले कसरी चाहिँ अब के अरे सफल भएको मान्नुहुन्छ होइन? अर्को वार्तालाई पर्थ्यो भन्दाखेरि त मिल्ने हो, तर यो नै सफल भएको, केही पाएको छैन, आश्वासन दिइरहेछ, ल भोलि बात गरौँ न त भन्ने कुरो होइन। हाम्रो कुरो सिधा कुरोमा हो भने त भोलि बात गरौँ न भनेको नि त। यो एउटा प्लस पनि के भयो, तपाईँहरूको यो जुन चाहिँ रेकर्ड आयो है BIBमा रेकर्ड आयो, त्यो चाहिँ तपाईँहरूको प्लस पनि भयो नि। यसको आधारमा तपाईँहरू यो मचेको जस्तो भान भएको छ नि त। हेर्नुहोस्, हताइती पाउने भनेको पैसा हो। दिल्लीलाई पैसा माग्नु गएको भए हिजो प्लाटै कति करोड दिन्थ्यो, त्यो हताइती पाइन्थ्यो। यो पहाड समस्याको समाधान हो। यत्रो 2007देखि एउटा फेक आन्दोलन चलाएर 2011मा जबरजस्ती अनकन्स्टिट्युसनल GTA भित्र र पहाडको अवस्था डमाडोल बनाएर लथालिङ्गै बनाएको चिज हो। यसलाई सङ्घाल्न एउटै मात्र वार्ताले कहिले पनि सफलता पाइँदैन। यसैले त्यसै कारण तपाईँले वार्ता यो वार्ता सफल हो, भन्नु त मिलेन नि। वार्ता सफल हो किनभने गृहमन्त्रीज्यू स्वयं बस्नुभयो, उहाँले अध्यक्षता गर्नुभयो, उहाँसँग थुप्रै मन्त्रालयको सचिव हजुर पाएको हुनुपर्ने हो त सफल। हेर्नुहोस्, पाउनलाई सफल भनिन्छ है, त्यसलाई प्राप्ति भनिन्छ। वार्ता सफल भएर त्यसलाई प्राप्ति भनिन्छ, त्यसलाई रिजल्ट भनिन्छ। हामीले भनेको छैनौँ कि वार्ताको रिजल्ट आयो भनेको छैनौँ, हामीले भनेको छौँ हिजोको वार्ता सफल भयो किनभने गृहमन्त्री स्वयं बस्नुभयो। सफल भएको वार्ता हुनु नै सुन्नु रिकर्ड छ, त्यसमा चाहिँ आयो, त्यो मात्रै सफल हो भएको जस्तो पनि देखिँदैछ। त्यो चिज होइन। तपाईँले सुन्नुमा पनि आउँदो होला, खासै
खासै कि उहाँहरूले पर्याप्त त गर्नु सकेन, जो कि मैले अघि पनि एउटा प्रश्न राखिहालेँ कि विपक्षीको दलहरूले अघिबाटै भन्दै आइरहेको थियो के वार्ता नै हुने हो, चिया पिउने हो, बिस्कुट खाने हो, अनि त्यसको बादमा निस्केर बाहिर प्रेस वार्ता दिने हो, भोलि यस्तो यस्तोमा फलाना ढिस्कना पत्र पत्रिकातिर आउने हो। तर त्यो कहाँ सत्य भएको जस्तो पनि देखिँदैछ। किनभने राजु विष्टज्यूले पनि खुलेर कुरा गर्नु सकेको छैन। म पनि खुलेर गर्दिनँ आज, म पनि खुलेर कुरा गर्दिनँ। हेर्नुहोस्, 1.5 घन्टा टक्स भएको, यो लुन्जु फुन्जु थोत्रे मान्छेसँग बसेको चिज होइन। भारत जस्तो गणतान्त्रिक देशको सबैभन्दा मजबुत गृहमन्त्रीसँग बसेको। म पनि यहाँ प्रेसमा आज म खुलेर बोल्न चाहदिनँ, तर यति नै हो, वार्ता सफल भयो। हिजो वार्ता नबसिएको भए चाहिँ वार्ता असफल भनेर बुझ्नु पर्थ्यो। वार्ता बस्यो, हाम्रो समस्याहरू सुनवाइयो, गृहमन्त्रीले पनि धेरै कुराहरू गर्नुभएको छ। त्यो हामीले प्रेसमा भन्नु हुँदैन, अपोजिसनको साथीहरूलाई सुँगुरलाई मोती दिएको जस्तो हुनसक्छ। यसैले तपाईँको हिजो राजु विष्टको उता नर्थ ब्लकमा जुन प्रेस कन्फरेन्स भयो है, त्यहाँ एउटा कुरो राजु विष्टले भनेको थियो, विशेष हिस्ट्रिकल भनेको थियो। हिस्ट्रिकल भने तपाईँले जति पनि हिस्ट्री पढ्नुहुन्छ नि, हिस्ट्री चाहिँ कति बेला लेखिन्छ भने चाहिँ कुनै पनि वीर पुरुषले कुनै पनि कुरोलाई जित्छ भने त्यहाँ चाहिँ हिस्ट्री लेखिन्छ। हिजो चाहिँ के भन्यो भने हिस्ट्रिकल पऱ्यो त्यो होइन। अर्को कुरो चाहिँ के भएछ भित्र भन्दा चाहिँ तपाईँले त्यहाँ प्रेस मिटमै तपाईँले हेर्नुहुन्छ भने चाहिँ विशेष चाहिँ त्यहाँ चाहिँ भित्र गएर चाहिँ गोर्खाको समस्याको समाधान भन्दा पनि ज्यादा चाहिँ तपाईँहरूको एमपीले चाहिँ के कुरा गरेछ भन्दा चाहिँ जिटिए भोट र त्यहाँ के नगराएको पश्चिम बङ्गालले इलेक्सन पञ्चायत इलेक्सन नगराएको पो त्यो भित्र वार्ता भएछ तपाईँको। किनकि तपाईँको एमपीले त्यहाँ प्रेस मिट गराएको छ, के तपाईँहरूको त्यो भित्र केही चल्दैछ? हेर्नुहोस्, पश्चिम बङ्गाल सरकारले हामीलाई माया गरेर हामीलाई न्याय गरेको भए, हाम्रो पनि दिदी जस्तो भएर, हाम्रो पनि आमा जस्तो भएर व्यवहार गरेको भए आज हामी बङ्गालदेखि छुट्टिन्छौँ भनेर कदाचित भन्ने थिएनौँ। तर पश्चिम बङ्गालको अन्याय र अत्याचारले हामीमाथि थिचोमिचो गर्यो। जबरजस्ती जनताले नकारेको व्यक्तिहरूलाई नोमिनेट गरी घरिघरि राखियो जिटिएमा। संवैधानिक तपाईँको कुरामा आउँदैछु, संवैधानिक हक र अधिकारदेखि पहाडलाई वञ्चित गराएको कारणले गर्दा बङ्गालले हामीमाथि अन्याय र अत्याचार गरेको हामीले हाम्रो अभिभावकलाई सुनाउने हिजोको हाम्रो एउटा मौका हो। त्यही कारणले अन्याय र अत्याचार भएको छ। अब हामी बङ्गालमा बस्दैनौँ, गृहमन्त्रीज्यू अब हामीलाई कमसेकम छुटाउनुहोस् भनेर हिजो हामीले कुरा राखेको हौँ। अब हिस्टोरिकल कसरी भयो त हिजो 11 पल्टको वार्तामा डुवर्सबाट प्रतिनिधि पाएन। डुवर्सको एउटा मन दुःख थियो कि पहाडलाई आन्दोलन हामीले सघाउँछौँ तर वार्तामा कहिले पनि हामीलाई दिल्ली लगिँदैन भन्ने एउटा मन दुःख थियो। दुखेसो थियो, त्यो जायज थियो। तर हिजो चाहिँ प्रथमचोटि हो पहाड तराई र डुवर्सको जनप्रतिनिधि र नेतृत्व गर्नेहरूलाई लिएर दिल्लीमा जुन नर्थ ब्लकमा पहाडको गोर्खाको मात्रै होइन तराई डुवर्स भारतीय गोर्खाको समस्या समाधान हेतु जुन एउटा वार्ता सुरुवात भएको थियो, यो हिस्टोरिकल वार्ता हो, यो माइल स्टोन हो। भोलि गएर पहाड तराई डुवर्सले गोर्खाले सफलता पाउँछ भने भोलिको हिजोको जुन वार्ता सुरुवात भएको छ, जुन जुन बुदाहरूमा बातचित भएको छ, त्यसलाई नै बेस गरेर वार्ता त्यो अघि कार्यान्वयन गरिन्छ। हिजो तपाईँहरूले जिटिएको खास खेस्रोहरू पनि जलाउनु, हामी जलाउँछौँ। त्यसै नै यहाँ दार्जिलिङको अगाडि बाटो अगाडि तपाईँहरूले पोस्टरिङ गरेर पनि विरोध जनायो। तर एमपीले त तपाईँहरूको उता गएर त जिटिए इलेक्सन गरिदिएको छैन भनेर कुरा राखेको छ भनेर हिजो प्रेसमिट गरेको। सुन्नुहोस्, त्यो चाहिँ के हो? एमपीले नजर जिटिएमै जस्तो देखिन्छ। एमपीले स्पष्ट रूपमा मलाई थाहा छ, एमपीले भन्नुभयो कि जनताले नकारेको मान्छेलाई घरिघरि जिटिएमा राखेर मनमानी गर्दैछ भनेर त्यो सन्दर्भमा उहाँले जिटिएको कुरा निकाल्नु भएको। राजु विष्टज्यूलाई पनि थाहा छ, पहाडलाई पनि थाहा छ, हामीले जिटिए नकारेको। हिजो मात्र त के जिटिए अझै पनि थोप्यौँ भने हामी फेरि पनि जिटिएको खेसराज जिटिएको एक्टलाई हामी जलाउन तयार छौँ। किनभने यो पहाडको जनताले नकारेको व्यवस्था हो। पहाडको जनता खुसी छैन। जिटिएबाट के भयो? जसले ल्यायो त्यो नेताहरूले सिन्टेक्स भरे, ती नेताहरूले फर्च्युनर गाडी किने, ती नेताहरूले होटलसम्म किने। त्यो नेतालाई मात्रै फाइदा भयो जिटिएले। वार्ता भएपछि वार्ताले यदि दिल्लीले केही दिँदैन अनि पश्चिम बङ्गालको मुख्यमन्त्रीले फेरि पनि जिटिए चुनाव गराउँछ भने दार्जिलिङको सम्पूर्ण जेएनएलएफले त्यसमा हिस्सा लिँदैन भनेपछि जिटिए पहाड चुप्पो लागेर बस्दैन।
हामी मात्र होइन, पहाड चुप लागेर बस्दैन। मैले भने नि पहाड चुप लागेर बस्दैन। जलाउने मान्छेले यदि फेरि जिटिएको चुनाव हुन्छ भनेपछि अहिले तपाईँले भने के मरिसकेको मान्छेको कात्रोलाई सुन्नुहोस् म दिँदैछु। मरिसकेको मान्छेलाई जलाइसकेपछि उसको कात्रो र खास्टो घरमा ल्याइन्छ? ल्याउँदैन नि, त्यो अशुभ हुन्छ। यो जिटिए जलाइएको हो, पहाडले यो जिटिएलाई नकारेको, यसलाई भित्रायो भने अशुभ हुन्छ। त्यसैले इलेक्सन भयो भने तपाईँहरूले त्यो जिटिए इलेक्सन छोडिदिउँ। तपाईँहरूले हिस्सा लिन्छ कि भाग लिनुहुन्छ कि यो एउटा प्रश्न मैले अघि भने त हुन्छ कि हुँदैन? मरेको लिँदैन जेएनएलए पार्टीले। जेएनएलए पार्टी जिटिएको कहिले पनि कदाचित चेयरमा बस्दैन पनि, इलेक्सन लड्दैन पनि, किनभने यो अनकन्स्टिट्युसनल जिटिए हो। यो जिटिएको कारणले गर्दा पहाड लथालिङ्गे भयो। आज हेर्नुहोस्, टुरिज्मको सेक्टरमा हेर्नुहोस्, एजुकेसनको सेक्टरमा हेर्नुहोस्, ट्रान्सपोर्टेसनको सेक्टरमा कुन हेल्थको सेक्सनमा हेर्नुहोस्, जिटिएले कहाँ चाहिँ लथालिङ्गे बनाएको छैन। यही नाखुसीको कारणले गर्दा हिजोको वार्ता अहम थियो, महत्त्वपूर्ण थियो। हिजोको 1.5 घन्टाको वार्तामा के चर्चा भयो, परिचर्चा भयो। अब भनिन्छ नि त, राजनीतिमा सबै उल्टी गरेको जस्तो त भन्नु मिल्दैन। पोलिटिक्स इज अनसिन म्याथमेटिक्स। अपोजिसनको साथीले पत्याएको छैन, वास्तवमा उहाँलाई पत्याएको छैन भन्दा पनि उहाँहरूलाई थाहा छ योपालि दिल्लीले कुछ गर्छ, गृहमन्त्रीज्यूले योपालि कुछ गर्छ, किनभने यहाँबाट पहाडबाट गएको टोली मजबुत छ। योपालिको सांसद एसएस आलवाले जस्तो होइन, योपालिको सांसद जसवन्त सिंह जस्तो होइन। उनीहरूलाई थाहा छ, उनीहरूको मनको डरले सताएर साथीहरू बाउलाएको मात्रै हो। सन्दीपज्यू के बुझिन्छ भने एक्चुअलमा मैले अघि पनि यो प्रश्न राखेँ, अलिकति छुन चाहन्छु है। विष्टज्यू है, तपाईँहरूकोमा राखिहाल्यो। विष्टज्यूले अगाडिबाट आएर 1 दिन अगाडि नै भन्नुभएको केही न केही राम्रो हुन्छ, केही न केही राम्रै दिन्छ भन्ने खालको उहाँको भनाइ थियो है। तर जब यो वार्ता समाप्त भएर बाहिर निस्केपछि प्रेस वार्तामा अर्कै खालको बोली उहाँको के छ भने हामीले देखिरहेको छौँ, विष्टज्यूले जब दिल्लीमा केही कार्य गर्नेवाला छ भनेपछि टुक्लुक्क दार्जिलिङ आइपुग्नुहुन्छ होइन। फेरि जब त्यो कार्य केही गरिँदैन उहाँ चुपचाप बस्नुहुन्छ है। त्यो दिन त उहाँले भनिहाल्नुभयो कि केही राम्रो प्राप्त हुन्छ है। फेरि प्रेस वार्तामा उहाँले फेरि अर्कै कुरो गर्नुहुन्छ। उहाँले मेरो साथीले प्रश्न राखिहाल्नुभयो कि जिटिएको इलेक्सन अथवा पञ्चायत इलेक्सन जिटिएको ब्ला राज्य सरकारले थिचोमिचो गरेको कुरोहरू त्यो त गर्नु हिजो जरुरी थिएन नि त। हामीले कहाँ यो लाग्दैछ कि उहाँले साँप पनि नमरोस्, लठिम नभाँचोस् भन्ने खालको चाल चलेको जस्तो भान भइरहेको छ। यसमा तपाईँहरूलाई पनि त्यस्तो लाग्दैन? तपाईँहरू उहाँको सिधा कुरो भनौँ भने उहाँको त्यो लैलै थैथमा फसेको जस्तो पनि देखिँदैछ कता कता। तपाईँलाई के लाग्छ यो कुरो अलिक स्पष्ट? हेर्नुहोस्, बङ्गालबाट किन छुट्टिने भन्ने एउटा प्रश्न त खडा हुन्छ नि त। मैले भने नि अघि नै, माया हामीलाई त्यही दिएको भए आमाले जस्तो, हामीलाई पनि आफ्नै छोराछोरीले जस्तो हेर विचार गरेको भए हामी बङ्गालबाट छुट्टिने थिएनौँ नि। बङ्गालको अन्याय र अत्याचारको त हामीले दिल्लीमा गएर त कुरा गर्नै पर्यो नि त। हाम्रो 11 जनालाई गोली ठोकेको कुरा त गर्नै पर्यो नि त, किनभने त्यसले हाम्रो मनमा आगो लागेको हो नि त। बङ्गालबाट छुट्टिनुको कारण आधार के हो, हामी किन छुट्टिँदैछौँ, किन बस्न चाहँदैछौँ, त्यो कुरो त हामीले दिल्लीलाई बताउनु जरुरी हो। हामीलाई अन्याय र अत्याचार हुँदैछ, हामीले हक र अधिकार पाएनौँ, त्यही भएर छुट्टिने हो। तर हेर्नुहोस्, सांसदज्यू भनेको, राजु विष्ट भनेको चाहिँ पहाडको लागि इष्टको रूपमा उहाँले काम गर्नु हुँदैछ। इष्ट भनेको त इष्टदेव हो। कसरी? हेर्नुहोस्, के काम गर्यो के पनि बताइदिनुहोस् न। त्रिपक्ष वार्ता, गोर्खाको समस्याको समाधानको लागि आजसम्म कुनै पनि एमपीले खोल्न नसकेको गोर्खाको छोरा राजु विष्टज्यूले खोल्नु भएको छ। हैन तपाईलाई यो चौक मैले भने नि उहाँले क्रेडिट लिँदै बस्नु त भएन नि त, खासै प्राप्त त हालेको छैन नि त हैन। सुन्नुस् म एउटा उदाहरण दिएँ। हेर्नुस्, गोरामोमो जो पार्टी छ तपाईहरु एकदम भन्नु एउटा जातिप्रति समर्पित भएको पार्टी हामी मान्छौँ, देखि पनि रहेको छौँ है। दार्जिलिङ पहाडको मात्रमा सम्पूर्ण संसारभरि छरिएर बसेको गोर्खा जातिको हितको निम्ति लड्नु भइरहेको छ। तर कहाँ राजु विष्टज्यूले चाहिँ अघि मैले भनिहालेँ है,
उहाँले त्यही कार्य गरेको जस्तो देखिन्छ छ। अब त स्पष्ट भएको पनि देखिन्छ हेर्नुहोस्। के काम गरेन त्यो भनिदिनुहोस्। राजु विष्टज्यूले के काम गर्नु भएन त्यो भनिदिनुहोस्। काम त खासै के प्राप्त गरेको जस्तो के गर्नु भएन भन्नुहोस्। छैन भनेर हामी सिधै भन्नु सक्छौँ। के गरेको छैन एउटा त भनिदिनुहोस्। वार्ता गर्नु नै ठुलो कुरो होइन, त्यो संसदमा उसमा शीतकालीन सदनमा बोल्नु नै उहाँको कार्य, उहाँको काम हो। त्यो काम त उहाँले गर्नुपर्ने हुन्छ। भोलि गएर तपाईँलाई त्यो औदा दियो तपाईँ पनि बोल्नु पर्छ। पहिलाको र उहाँले कम्पेरिजन गर्नुहुन्छ। सुन्नुहोस् पहिला जसले सुन्नुहोस् मैले तपाईँको प्रश्नको ध्येय बुझेँ। काम गर्ने व्यक्तिलाई काम गर्यो भन्नुपर्छ। काम गर्नु आउने खेतालाले जेला पाउँछ भने राजु विष्ट सांसद भएर जो उहाँले जुन काम गर्नुभयो उहाँले स्याबासी पाउनुपर्छ। आजसम्म दार्जिलिङको इतिहासमा गोर्खाहरूको इतिहासमा यत्रो सशक्त रूपमा तेज तरार जुन मिजाज भएको व्यक्ति सांसदको रूपमा हामीले पाएको थिएनौँ। हेर्नुहोस् उहाँले सबैभन्दा ठुलो कुरो हाबेजाबे कुरो छोडिदिउँ। त्यो सानसानो उहाँले जे काम गर्नुभयो 11 तारिकसम्म उहाँले जे काम गर्नुभयो त्यो त सबै पहाडलाई थाहा छ। कोभिड कालमा होस् चाहे जे होस् आवाज उठाउनु पर्ने उहाँले गर्नुभयो। तर सबैभन्दा ठुलो उहाँले पहाड समस्याको समाधानको वार्ता खोल्नुभयो। टक्स स्टार्ट भयो। धेरैले लाग्ला वार्ता केही पनि होइन भनेर, तर कुनै पनि समस्याको समाधान टेबलमा बसेर चर्चा परिचर्चा गरे बाफत मात्रै समस्याको समाधान निस्किन्छ। नत्र भने टेबलमा नबसी वार्ता नगरी बातचित नगरी कुनै पनि चिज आउँछ भने त्यसलाई थोपिएको भनेर बुझ्नुपर्छ। तर यो गोर्खाहरूको मनमा के छ, गोर्खाहरूले के चाहन्छ केन्द्र सरकारलाई बताउनु जरुरी एउटा ड्युटी हो। टेबलमा बसिसकेपछि त्यो डेकोरेम हो, प्रोटोकल हो, त्यो बताउनु पर्ने हुन्छ। यसैले गृहमन्त्रीज्यूले हिजो पहिलो राउन्डमा सुन्नु र सुनाउनु भएको छ। अब दोस्रो राउन्डदेखि यसको रूपरेखाहरू देखिँदै जाइन्छ नि। सन्दीपज्यू, राजु विष्ट चाहिँ एउटा कम्पनीको सिइओ हुनुहुन्छ होइन, चिफ एक्जिक्युटिभ अफिसर। त उहाँलाई याद छ मार्केटिङ कसरी गरिन्छ, मान्छेको मनलाई कसरी राम्रो गर्छ भन्नुभयो। त्यसले गर्दा उहाँ हिजो अस्ति यहाँ आउनु भएको थियो। त्यति बेला उहाँले के भन्नुभयो भन्नुहोस् त, विशेष चाहिँ 12 तारिकै केही हुन्छ भनेर उहाँले भन्नुभएको छ। तपाईँ पनि हुनुहुन्थ्यो साइडमा। केही भयो त, केही हुन्छ, केही भयो त, वार्ता भयो। कुरा चाहिँ के राखेछ भन्दा चाहिँ उहाँले बाहिर आएर के भने अर्को कुरा चाहिँ भन्दा चाहिँ सबै भित्र जे भएको छ त्यो कुरो चाहिँ सबै प्रेस मिडियालाई भन्नु सकिँदैन। सक्दैन त्यो सकिँदैन। न त भित्र छैसौ अनुसूची नै पाक्दै छैन त्यो भित्र। अब के पाक्दैछ कसो पाक्दैछ त्यो त गृहमन्त्रीको दिमागमा पाक्दैछ। जुन दिन गृहमन्त्रीको मुखरबिन्दबाट निस्कन्छ त्यति बेला त्यो अफिसियल मान्नुपर्छ। त्यसलाई त्यही व्यवस्था हो भनेर बुझ्नुपर्छ, त्यही समस्याको समाधान हो भनेर बुझ्नुपर्छ। तर आज राजु विष्टको तपाईँले साह्रो राम्रो कुरा उठाउनु भयो। उहाँ सिइओ होइन, उहाँ एमडी हुनुहुन्छ। उहाँ सूर्य फाउन्डेसन 6000 करोडको कम्पनीको उहाँ एमडी हुनुहुन्छ। सिइओ र एमडी एउटै हो होइन, सिइओ भनेपछि त अर्को भयो, एमडी हुन्छ होइन, म्यानेजिङ डाइरेक्टर हो। एउटै हो, चिफ एक्जिक्युटिभ भनिन्छ एउटा। चिफ एक्जिक्युटिभ एउटा सिइओ हुन्छ, त्यो मुनि एमडीहरू पनि राखिन्छ। उहाँ एमडी एकजना वान अफ द मेम्बर। उहाँले पैसा रुपियाँ कमाउनुको लागि सांसद हुनु परेन, सांसद कोषबाट अलिकति प्याक मनी पाऊँ भन्ने उहाँको चाहना छैन। उहाँलाई सबै कुरो पुगिसहरू छ। तर उहाँकोमा जुन एउटा डेडिकेसन 2019देखि हामीले देख्यौँ, जब उहाँसँग जोड्यौँ आजसम्म हेऱ्यौँ, उहाँको दक्षताको कारणले गर्दा, उहाँको निरन्तर प्रयासले गर्दाखेरि आजको यो गोर्खाको समस्या सम्बन्धी वार्ता हिजो बसिएको। नत्र भने यो वार्ता खोल्नु बहुत गाह्रो हो। सायद दार्जिलिङे सांसद राजु विष्ट नपाउँदो हो त यो वार्ताको सायद अत्तोपत्तो पनि हुँदैन थियो। किनभने 10 साल त हामीले देख्यौँ। हामीले हेभी वेट ल्यायौँ जसवन्त सिंह, त्यहाँदेखि फेरि हामीले एसएसवाला ल्यायौँ। 10 सालमा के भयो? केही पनि भएन। तर सांसद राजु विष्टले मात्र 2 वर्षमा गोर्खाको समस्याको समाधान सम्बन्धी गृहमन्त्री लेभलबाट अमित शाहको अध्यक्षतामा चान्चुने कुरो होइन नि त। गृहभित्रको देशभित्रको समस्या सुल्झाउने नै त गृहमन्त्री। अब दिने मान्छेसँग वार्ता बसिसकेपछि हतारे जोइले काम बिगार्छ भने जस्तो त आत्तिनु भएन नि त। एउटै वार्ताले पहाडको समस्या समाधान हुँदैन। हिजो त सुन्नु पर्यो, सुनाउनु पर्यो। अब हेर्दै जानुस् न, योपालि अपोजिसनको साथीहरूले विरोध गर्दा चाहिँ उहाँहरूको धर्म हो, विचारहरू माया लाग्ने स्थितिमा छ। दिने मान्छेलाई गाली गर्दैछ, कसलाई? दिदीलाई खुसी बनाउनुको लागि। विचारहरू त खेताला गर्दैछ, उहाँहरूले पाउँदैछ होला परिश्रमिक, उहाँहरूको त्यो धर्म हो। तर हाम्रो धर्म, हाम्रो जिम्मेवारी हो, गृहमन्त्रीको कुरालाई हामी मान्छौँ।
लुम्जे झुम्जे झुसे थोत्रे कुराहरू थोत्रे व्यवस्था ल्याउनेहरूको जुन भनाइलाई यत्रो गहनता लिनुपर्ने देखिँदैन। देशको गृहमन्त्रीले भनेको कुराको गहनता रहन्छ, महत्त्व रहन्छ, भ्यालु रहन्छ। यसैले हिजोको वार्ता सफल भयो। प्रथम वार्ता पहिलो राउन्डको, अब दोस्रो राउन्डको वार्ता छ, त्यसको हामी इन्तजार गरिरहेका छौँ। अनि पहाडको तर्फबाट हामी गृहमन्त्री र राजु विष्टज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो वार्तामा तपाईँको आउने वार्ता अथवा वार्ता समाप्त भएपछि है पाउने कुरो भएपछि त्यहाँनिर जुन चाहिँ अहिले मेरो साथीले पनि प्रश्न राख्नु भएको थियो है, छैटौँ अनुसूची उहाँहरूले भित्रायो भने तपाईँहरूलाई के त्यसमा समस्या? यो चाहिँ अब यो छैटौँ अनुसूची भन्ने चाहिँ सायद अब पहाडको एक दुईजना तपाईँहरू छोडेर एक दुईजना मिडियाले सुरुमा उठाए, एक दुईजना व्यक्तिहरूले उठाए। हामीले त कहिले पनि छैटौँ अनुसूची पर्मानेन्ट पोलिटिकल सल्युसन हो भनेको छैनौँ। राजु विष्टज्यूले पनि भन्नुभएको छैन, स्वयं गृहमन्त्रीज्यूले पनि भन्नुभएको छैन। यो हिजोको पिआइबीमा हेर्नुहोस्, प्रथम चर्चामा पनि भएको छैन। अब सुन्नुहोस्, आरम्भ भयो मात्रै भनिएको छ, त्यसमा खासै ठुलो कुरो हेर्नुहोस्, गोर्खाको समस्या के हो? गोर्खाको समस्या के हो? जातीय अस्मिताको चिन्नारीको कुरा छ, यहाँनिर माटोको समस्या छ। गोर्खाको समस्याको समाधान त राजु विष्टज्यूले हाम्रोमा फुटेज पनि छ, महाकाल डाँडा अगाडि नै कसम खाएको कि म गोर्खाल्यान्ड नै ल्याउँछु भनेर भन्नुभएको छ। अब समस्याको समाधान पनि गोर्खाल्यान्ड हो होइन। एक्जाम बस्ने नानीले चाहे त्यो छोरा होस् चाहे छोरी होस्, उसले फेल हुन्छ भनेर एक्जाम बस्छ? म त प्रथम हुन्छु भनेर एक्जाम बस्छ नि त उसको। महाकाल डाँडालाई चाहिँ कसम खानु भनेको अनि के उहाँले काम गर्नु भएन? हिजो दिने मान्छेसँग वार्ता बस्यो, दिने मान्छेको अगाडि कुरा राखियो। हतार नगर्नुहोस्। हतार गरेको छैन, हामीलाई जनताले सोध्नु लागेको प्रश्न तपाईँ माझ राखेको जनतालाई स्पष्ट थाहा छ। आजभोलि त तपाईँले कहाँ कतङ्गाल सुन्नु हुँदैछ होला, बिजेपीदेखि पनि जनताहरूले कहाँ मन दुखाएको जस्तो देख्नुमा आइरहेको छ। होइन, 11 तारिकसम्म त मन दुखाउँथ्यो, सही हो जनताले, किनभने टक्सै सुरु भएको थिएन नि त। त्यही त मैले अझ के भन्यो भने त्यो जुन चाहिँ प्रश्न राखेको थिएँ कि छैटौँ अनुसूची भित्रायो भने तपाईँ सहमति हुनुहुन्छ हुँदैन है, यो अलिकति स्पष्ट गरिदिनुहोस् न, हुनुहुन्छ कि हुँदैन? हेर्नुहोस्, दिने भनेको गृहमन्त्री हो। उहाँले सुन्नुहोस्, उहाँले गोर्खाको समस्याको समाधान के देख्नु भएको छ, के सोच्नु भएको छ, हामीले गोर्खाको समस्या समाधान के लिँदा हुन्छ भनेर नै त वार्ता सुरु भयो। अब वार्ता सुरु हुँदैन म किन बिचमा बाठे भएर यो दियो भने त्यो दियो भने यो ठिक त्यो ठिक भन्नु? हामी गृहमन्त्रीको कुरा सुन्न तयार छौँ, हामीले पर्खिरहेका छौँ। फाइनल जब यो वार्ताको अन्तिम चरण पुग्छ, गृहमन्त्रीले तपाईँ प्रिपेयर हुनुहुन्छ कि हुन्न भन्ने चाहिँ मेरो एउटा प्रश्न हो नि त। भोलि गएर स्याट्टै त्यो छिराइदेला लु यो है भन्ला, त्यति बेला पनि कसले भन्यो त्यो ल्याउँदैछ भनेर चाहिँ? होइन, मेरो प्रश्न तपाईँलाई, त्यही त हामी त हामी त प्रिपेरेसन त पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हो भनेपछि तपाईँहरू त्यसमा मान्य हुनुहुन्न। हामीले अस्ति नै भनिसक्यौँ त। ल त ठिकै छ, तपाईँको कुरा हामी। तपाईँले चाहिँ एउटा कुरा मलाई भनिदिनुहोस्, आज म प्रेसलाई पनि मेरो एउटा रिक्वेस्ट छ, 6 सेड्युल ल्याउँदैछ भने चाहिँ कसले भने? सुटुक्कै भन्यो भने चाहिँ भन्नुहोस्। गृहमन्त्री भन्दा पनि ठुलो व्यक्तिहरू त पहाडमा भएको जस्तो बुझियो, जसले चाहिँ वार्ता नभई वार्तामा यो छिर्छ त्यो छिर्छ। के गृहमन्त्रीको स्क्रिप्ट दार्जिलिङमा बनिन्छ? अब त्यो व्यक्ति कमसेकम मलाई पनि भेटाइदिनुहोस्। मलाई त लाग्छ देशमा गृहमन्त्री शङ्का चाहिँ छ नि, किन भन्नुहोस् त राजु विष्ट त्यो शङ्का त फुकिदिनुहोस् न, सकिए बजिहाल्छ। शङ्का फुकिदिनुहोस् बजिहाल्छ। राख्नु भएन नि तपाईँलाई अर्को म राख्दिनँ, स्पष्ट राख्दिनँ। भन्नुहोस् त, धेरै जेनेरेसन्सहरू यहाँ बितिसक्यो। हाम्रो बिजेपीले पनि घरिघरि कलकत्ताको छेउमा आउँछ अनि भन्छ कि गोर्खाहरू यहाँको होइन भन्छ, अनि फेरि सुधारेर प्रेसमा उहाँले गोर्खा यहाँकै हो भन्छ। 15-20 साल 15 सालभन्दा अलिक 16 साल जस्तो लागिसक्यो होला बिजेपीलाई पहाडले सपोर्ट गरेको। तर अहिलेसम्म उहाँले हाम्रो आँखा चिम्से जाति छ नि, यसलाई डिस्क्रिमिनेसन प्रकारले हेरिरहेको छ। तपाईँ दिल्ली बम्बईमा जानुभयो भने हामीलाई अहिले पनि यहाँको के पो दार्जिलिङ इलाकाको भन्ने मान्दैन, उनीहरूले नेपालकै भन्छ। अनि त्यो बिजेपीले गरेको हो होइन, त्यो इन्डियनले प्रायः त्यस्तो प्रकारले हेर्छ होइन, इन्डियनको भारत सरकारले। अब त्यो 130 करोड मान्छेमा कसले सम्झाउने? त्यो उनीहरू इलिटरेट भएको कारणले गर्दा देशको विविधता थाहा छैन। फेरि बिजेपीको आएर घरिघरि त्यसै भन्छ। बिजेपी कसले भन्यो? गृहमन्त्रीज्यूले त भन्यो, जितना इस जमीन में हमारा हक है उतना आपका भी हक है, आप भी इस जमीन से जुड़े हुए, आप इधर का है भनेर गृहमन्त्रीले दियो त, सर्टिफाइड गर्यो त।
देशको गृहमन्त्रीले भनिसकेपछि हामीले लुम्रे झुम्रेको त कुरा पत्याउनु भएन नि त। मेरोबाट हेर्नुहोस्, तपाईँ मेट्रोपोलिटन सिटिजतिर जानुहुन्छ भने विशेष यहाँको नानीहरूले होइन केटाकेटीले हामीलाई देख्नु साथ त्यहाँको इन्डियनहरूले त्यहाँको जति पनि छ नि त्यहाँ हामीलाई बाहिरको बनाउँछ। सिक्किम अलरेडी स्टेट हो, नागाल्यान्ड अलरेडी स्टेट हो होइन, यो हाम्रो अल्टो फाल्टो क्वेसन स्टेट हो। विशेष त्यहाँ जाने बित्तिकै हामीलाई बाहिरकै बनाउँछ। स्टेट पायो सिक्किमले, सिक्किमलाई पनि सिक्किमको यदि त्यहाँको युथहरू त्यहाँ काम गर्न जान्छ भने हामीलाई अर्कै नजरले हेर्छ, उनीहरूले बाहिर फोरेन के गोर्खाको चिनारीको निम्ति गोर्खाल्यान्डै भए पनि हामीलाई त त्यही नजरले हेर्ने रहेछ। कसरी चाहिँ यसको हाम्रो चिनारी हाम्रो संस्कृतिलाई इन्डियामा प्रोटेक्सन गर्न सकिन्छ होला तपाईँको? जबसम्म हाम्रो यो अनुहार रहन्छ नि, यो चिम्से अनुहार रहन्छ नि, त्यस्तो लान्छाना लाउनेले लाउँदै गरोस् न। देशको गृहमन्त्रीले गोर्खाको समस्या सम्बन्धी समाधान गर्नुको लागि देशको गृहमन्त्री हाम्रो पक्षमा भएपछि किन सुर्ताउनु? आज नर्थ इस्टको पनि समस्या त्यही छ, नर्थ इस्टकोलाई चिङ्की भनिन्छ। त्यो जो व्यक्तिले भन्दैछ उसको त्यो देशको विविधता छ उसलाई थाहा छैन, त्यो कारणले भनेको। तर त्यसलाई त्यो विषयलाई यो वार्तासँग जोड्नु पटक्कै मिल्दैन। यसैले म अन्तमा यही भन्न चाहन्छु, हिजोको मिटिङ के भयो कसो भयो त्यसको प्रमाण PIBमा छ, गृह मन्त्रालय समक्ष राखिएको छ। म जनतालाई यही अपिल गर्न चाहन्छु, वार्ता सुरुवात भएको छ, हिजोको सफल वार्तापछि अब दोस्रो राउन्डको वार्ता हुँदैछ। पहाड समस्याको समाधानतर्फ दिल्लीबाट हाम्रो एक कदम हामी अघि बढिसकेका छौँ। यसैले आउँदो दिनको यहाँहरू सबैलाई म विशेष शुभकामना दिँदै जनतालाई यो हिजोको वार्ता सफल भएको क्रेडिट म सुम्पन चाहन्छु। धन्यवाद।